Galaxy News Hour live. मुलुकको सर्वोच्च कार्यकारी पद सम्हालेका प्रधानमन्त्रीको कार्यालय र मन्त्रालयहरू रहेको सिंहदरबारमा चहलपहल हुनुपर्ने हो, कार्यालयहरू भरिभराउ हुनुपर्ने हो। तर त्यसको ठिक विपरीत सिंहदरबार अचेल सुनसान हुन थालेको छ। कारण प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयदेखि देशको शासन सत्ता आफ्नो निवास बालुवाटारबाट चलाइरहेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबार र निवास बालुवाटारको दूरी पुग्नपुग 6 किलोमिटर छ। तैपनि प्रधानमन्त्री देउवा आफ्नो कार्यालय नपुगेको 3 महिना भयो। बरु पार्टीका चुनावी सभालाई सम्बोधन गर्न उनी अचेल देश दौडाहामा छन्। अहिले निर्वाचनको समयमा मात्र होइन, अरू बेला पनि मन्त्री परिषदका बैठकदेखि अरू प्रशासनिक काम समेत प्रधानमन्त्रीले बालुवाटारमा बसेर गरिरहेका छन्। प्रधानमन्त्री नै सिंहदरबार नजाने भएपछि त्यसको अनुसरण गर्दै मन्त्रीहरू पनि मुस्किलले आफ्नो कार्यालयमा पुग्ने गरेका छन्। प्रधानमन्त्री निवासबाट राज्य सञ्चालन गर्दा सिंहदरबार सुनसान भएको मात्र होइन, राज्य संयन्त्र नै सुस्त भएको छ। कर्मचारीमा समेत ढिला सुस्ती प्रवृत्ति बढ्दै गएको छ। प्रधानमन्त्री स्वयं मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा उपस्थित नहुँदा यसले के प्रभाव पार्छ? न्युज आवरमा आज हामी यसको लेखाजोखा गर्नेछौँ। साथमा हुनेछ मध्य प्रदेशमा सबैभन्दा कम आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण र भरतपुरमा केन्द्रित सत्ता गठबन्धनका शीर्ष नेताहरूको प्रसङ्ग पनि। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। रेणु दाहाललाई जिताउन सत्ता गठबन्धनका शीर्ष नेता भरतपुरमा स्वतन्त्र उम्मेद्वार पौडेललाई मनाउने प्रयास अझै असफल। तीन महिनादेखि प्रधानमन्त्री सिंहदरबार गएनन्, अधिकांश मन्त्री पनि उनकै पथमा। प्रहरी महानिरीक्षक बडुवा विरुद्ध पोखरेलको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश अस्वीकार, सिंहलाई काम गर्न बाटो खुला। चालु आर्थिक वर्षको प्रदेशगत कुल ग्रस्त उत्पादन वृद्धि दर सार्वजनिक, आर्थिक वृद्धिमा बागमती अगाडि, मध्य प्रदेश सबैभन्दा पछाडि। र खेलाडी प्रशिक्षक विवाद छानबिनका लागि एन्फाले गठन गरेको समिति 15 मिनेट भन्दा बढी टिकेन, अब बोर्ड बैठकले निर्णय गर्ने। देशको प्रमुख कार्यकारी पद हो प्रधानमन्त्री। त्यो पद नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा असार 29 देखि सम्हालिरहेका छन्। प्रधानमन्त्रीका लागि काम गर्न सिंहदरबारमा कार्यालय छ, तर देउवाले मुलुकको प्रशासन कार्यालय होइन, 3 महिनादेखि निवासबाट चलाइरहेका छन्। मन्त्री परिषदको बैठक समेत पुस 8 पछि सिंहदरबारमा बसेको छैन। त्यसयताका 17वटा बैठक देउवाले बालुवाटार निवासमै राखे। उनैले अध्यक्ष गर्ने लगानी बोर्डको बैठक लगातार बाहिर बसेकै छैन, बालुवाटार बाहिर बसेको छैन। प्रमुख कार्यकारीले नै कार्यालयलाई प्राथमिकता नदिँदा त्यसको सिको मन्त्रीहरूले पनि गरेका छन्, जसका कारण मुलुकको मुख्य प्रशासनिक केन्द्रमा हुने काम कारबाहीलाई लिएर प्रश्न उब्जिएको छ। सिंहदरबार देशकै प्रमुख प्रशासनिक केन्द्र, देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीको कार्यालयदेखि सबैजसो मन्त्रालय सिंहदरबारमै छन्। प्रधानमन्त्रीले दैनिक कामकाजदेखि मन्त्री परिषदका बैठक र राजकीय भेटघाट कार्यालयमै गर्नुपर्ने हो, तर प्रधानमन्त्री देउवा कार्यालय नगएकै 3 महिना भयो। देउवाले पछिल्लो पटक पुस 8 गते सिंहदरबारमा मन्त्री परिषद बैठक राखेका थिए। त्यसयता मन्त्री परिषदका 17 बैठक बसे। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अभिलेख अनुसार पुसमा 4, माघमा 3, फागुनमा 4, चैतमा 5 र वैशाखमा 2 बैठक बसे। तर सबै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै। देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि लगानी बोर्डको बैठक सिंहदरबारमा बसेकै छैन। देउवाको अध्यक्षतामा बोर्डका 3वटा बैठक बसे, तर बालुवाटारमै। देउवा पछिल्लो पटक माघ 21 मा रक्षा मन्त्रालयको समीक्षात्मक बैठकका लागि सिंहदरबार गएका थिए।
त्यसो त चैत दोस्रो आएका चिनिया विदेश मन्त्री वाङ यीलाई पनि देउवाले कार्यालयमा होइन निवासमै भेटे। निवासबाट कामकाज चलाउने देउवा मात्र होइनन्, अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त सिंहदरबारमा देखिनु झन् दुर्लभ मानिन्थ्यो। उनले कार्यालय जान आवश्यक ठानेनन्। उच्च पदस्थ अधिकृतलाई बालुवाटारमै लाइन लगाएका थिए। तीठ लाग्दो कुरा चाहिँ के छ भने ओलीले बालुवाटार निवासलाई पार्टी कार्यालयमा रूपान्तरण गर्दा राज्य सत्ताको चरम दुरुपयोग भयो भनेर आलोचना गर्ने काङ्ग्रेस नेता अहिले देउवाले त्यही गल्ती दोहोर्याउँदा तै चुप मै चुप छन्। देउवाले कार्यालय जान आवश्यक नठान्दा त्यसको असर कार्य सम्पादनमै परिरहेको छ। एक त प्रधानमन्त्री कार्यालयका कर्मचारीले फाइल बोकेर बालुवाटार धाउनु परिरहेको छ भने अर्कातिर कर्मचारीमा ढिला सुस्तीको प्रवृत्ति थप मौलाएको छ। त्यति मात्र होइन, देउवाको सिको अरू मन्त्रीले पनि गर्न थालेका छन्। सचिवलाई समय समयमा बोलाइदिने, डिजिहरूलाई समय समयमा बोलाइदिने, जसको कारणबाट तपाईँको चाहिँ सचिवको अथवा चाहिँ रेगुलर म्यानेजमेन्टको कामहरू गर्नलाई पनि बाधा परेको छ। क्वार्टरबाट भन्दा पनि तपाईँको चाहिँ सरकारी अफिसबाट गरिएको काम चाहिँ त्यो चाहिँ अलिक बढी चाहिँ सरकारी अफिस भनेको नामै सरकारी अफिस, सरकारी मान्छेले त सरकारी अफिस बढी प्रयोग गर्दै हुन्थ्यो भन्ने तपाईँ मेरो आम अपेक्षा छ, मेरो पनि अपेक्षा छ। देउवा बुधबार र बिहिबार चुनावी प्रचारमा व्यस्त रहे। बुधबार विराटनगरको सभामा पुगेका देउवाले बिहिबार भरतपुरमा भाषण गरे। उनले 23 गते काठमाडौँ, 24 गते बुटवल, दमौली र जनकपुर, 25 गते पोखरा र तुलसीपुर, 26 गते धनगढी र 27 वैशाखमा डडेलधुरामा चुनावी सभालाई सम्बोधन गर्ने तालिका काङ्ग्रेसले यसअघि नै सार्वजनिक गरिसकेको छ। अरू मन्त्री पनि कामकाज छाडेर त्यसै गरी चुनावी प्रचारमा दौडिएका छन्। बिहिबार मध्याह्न सिंहदरबारमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बाहेक अरू मन्त्री उपलब्ध थिएनन्। कार्यकक्ष अघिल्तिर मन्त्री बाहिर भन्ने नेमप्लेट झुन्ड्याइएको थियो। मन्त्री नभएपछि कर्मचारीलाई पनि हाई सन्चो। सचिवदेखि शाखा अधिकृतसम्मका अधिकांश कर्मचारी कार्यकक्षमा भेटिएनन्। काम गर्न पद चाहिने, पदमा पुगेपछि कामै नगर्ने, प्रधानमन्त्रीदेखि तलसम्म यही रोग व्याप्त छ। मुलुक नबन्नुको कारक पनि यही हो। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। बालुवाटारबाटै मुलुक चलाउने शेरबहादुर देउवा पहिलो प्रधानमन्त्री होइनन्। यसअघिका प्रधानमन्त्रीका कार्यशैली देउवाले पछ्याएका हुन्। प्रधानमन्त्री नै कार्यालय नगएपछि अन्य मन्त्रीहरूलाई पनि सहज हुँदै गएको छ। निवासबाटै देश सञ्चालन गर्नु कति जायज हो, यसको असर कस्तो पर्छ, यिनै विषयमा हामीले सुशासन मामिला जानकार प्रकाश भट्टराईसँग कुरा गरेका छौँ। जस्तै कि प्रधानमन्त्री चाहिँ एउटा जनताको प्रतिनिधि हुनुहुन्छ एकतर्फबाट, र जब प्रधानमन्त्री हुनुहुन्छ त्यसपछि एउटा ब्युरोक्रेसीलाई उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ। त्यसैले उहाँको दुईतर्फी भूमिका हुन्छ। जब उहाँ आफ्नो निवासमा हुनुहुन्छ अथवा बालुवाटारमा भनौँ अहिलेको लागि, उहाँका अरू पनि रोलहरू हुन्छन्। उहाँको रोल डिभाइड हुन्छ अथवा एटेन्सन डिभाइड हुन्छ। जब उहाँ चाहिँ सिंहदरबारमा जानुहुन्छ, आफ्नो कार्यालयमा जानुहुन्छ, कार्यालयमा गइसकेपछि चाहिँ के हुन्छ भनेदेखि त्यहाँ हाम्रो ब्युरोक्रेसी कर्मचारी तन्त्रको लाई चाहिँ उहाँले निर्देशन दिनुपर्ने हुन्छ। कर्मचारीलाई चाहिँ निगरानीमा राख्नुपर्ने हुनसक्छ र उहाँहरूसँग मिलेर काम गर्नुपर्ने हुनसक्छ। जब उहाँ बालुवाटारमा बस्नुहुन्छ, बालुवाटारमा बस्दाखेरि त्यो उहाँले गर्न खोजेको जुन कर्मचारी तन्त्रलाई उहाँले जसरी काम गर्न खोज्नुहुन्छ, कर्मचारी तन्त्रसँग मिलेर काम गर्ने कुरामा चाहिँ अलिकति कमी आउँछ। बालुवाटारको शयन कक्षबाट देश चलाउने रहर शासकहरूलाई किन लाग्छ बुझी नसक्नु छ। गिरिजाप्रसाद कोइरालाको पालादेखि सिंहदरबार बिस्तारै बिस्तारै बालुवाटार सर्न थालेको हो। एकाध बाहेक सबै प्रधानमन्त्रीहरूको उनको बिडो थाम्ने दौडमा छन्। केपी ओली र शेरबहादुर देउवा सिंहदरबारमा सबैभन्दा बढी गयल हुनेमा पर्छन्। यसले राज्यको खर्च र झन्झट त बढाएको छ नै, राज्य सञ्चालनमा शासकको प्राथमिकतालाई पनि छर्लङ्गै पार्छ। बालुवाटारलाई प्रधानमन्त्रीको आराम गर्ने ठाउँमा मात्रै सीमित गर्ने हो भने सिंहदरबारबाट आफै गुल्जार हुनेछ। मन्त्री र कर्मचारीहरूमा नैतिक दबाव पर्नेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा सिंहदरबारका पर्खालबाट नागरिकका दुःख व्यथा आफ्नै आँखाले देखिनेछ। अब केही न्युज संक्षेपमा। नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा न्यायाधीश सुषमा लता माथिल्लामाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ।
आदेशमा जेठ 17 गतेदेखि रिटको पूर्ण सुनवाई हुने उल्लेख छ। वरिष्ठता मिचेर सिंहलाई आइजिपीमा बढुवा गरिएको भन्दै पहिलो वरियताका प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले सोमबार अदालतमा रिट दायर गरेका थिए। अदालतले अन्तरिम आदेश नदिएपछि नवनियुक्त प्रहरी महानिरीक्षक सिंहलाई काम गर्न बाटो खुलेको हो। संसद सचिवालयले संसदको बजेट अधिवेशन जेठ 3 गतेदेखि बोलाउन सरकारलाई सुझाव दिएको छ। स्थानीय तह निर्वाचनको लागि सबैजसो सांसद जिल्लामा रहेकाले सचिवालयले बजेट अधिवेशन जेठ 3 गतेदेखि बोलाउन सरकारलाई सुझाव दिएको हो। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार सभामुख अग्नि सापकोटा र प्रधानमन्त्री शेरबहादुर देउवाबीच आइतबार भएको भेटमा पनि अधिवेशन बोलाउने मितिबारे छलफल भएको थियो। सोही छलफलको आधारमा संसदको कार्यव्यवस्था तथा परामर्श समितिले आफ्नो तयारी सुरु गरिसकेको छ। बजेट अधिवेशनमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। यसपटक स्थानीय चुनावले अधिवेशन सामान्य अवस्थामा भन्दा केही ढिला बोलाउन लागि हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक प्रावधान छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा 37 जना उम्मेद्वार तथा राजनैतिक दलसँग स्पष्टीकरण सोधेको छ। आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट प्रमुख पदका उम्मेद्वार केशव स्थापितलाई पुनः 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्थापितले काठमाडौँ महानगरमा आफ्ना प्रतिस्पर्धी बालेन शाहको विषयमा दिएको अभिव्यक्तिलाई लिएर आयोगले स्पष्टीकरण सोधेको हो। आयोगले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग लिखित जवाफ माग गरेको छ। कैलालीको कैलारी गाउँपालिकामा अग्नि पीडित परिवारलाई तत्कालको लागि 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढाएको भनेर दिएको अभिव्यक्तिबारे आयोगले जवाफ माग गरेको हो। त्यस्तै बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानसँग प्रचार प्रसारमा खटिएको कारण 24 घण्टे स्पष्टीकरण सोधिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जवाफदेहिता बिना आवधिक निर्वाचनको अर्थ नहुने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले राजनीतिक दलमा जवाफदेहिताको अभाव देखिएको बताए। उनले काठमाडौँ महानगरमा प्रमुख पद जितेको नेकपा एमालेले काम गर्न नसकेर 5 वर्ष खेर फालेको आरोप लगाएका छन्। राजनीतिक दलहरूको अनुदार सोचका कारण स्थानीय तह निर्वाचनमा महिला उपस्थिति खुम्चिएको थापाले बताए। महिलाको क्षमता र योगदानको दलहरूले अब मूल्याङ्कन गरेको उनको भनाइ छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा धनुषामा उम्मेद्वार लक्षित हिंसाका घटना हुन थालेपछि सुरक्षा चुनौती बढेको छ। कमला नगरपालिकाको मङ्गराहमा वडा अध्यक्ष पदका उम्मेद्वार सर्वदेव यादवको घर तोडफोड गरी उनका 70 वर्षीय पिता चन्द्रनारायण यादव र वडा सदस्यका उम्मेद्वार हरेराम भण्डारी माथि धारिलो हतियार प्रहार भएपछि प्रहरी पनि झस्किएको छ। दुवैजनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयले उम्मेद्वारको सुरक्षामा चुनौती बढेको र यसलाई गम्भीर रूपमा लिएको बताएको छ। बाराको पचरौता नगरपालिकामा चुनाव चिन्ह भन्दा बढी उम्मेद्वार भएपछि मतपत्र पुनः छाप्नु परेको छ। जिल्लाका 16 स्थानीय तहमध्ये पचरौतामा प्रमुख पदमा धेरै उम्मेदवारी परेपछि मतपत्र पुनः छाप्नु परेको हो। नगर प्रमुख पदमा राजनीतिक दलबाट 7 सहित 21 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले देशभर 43 वटा स्थानीय तहमा मतपत्र पुनः छापेको छ। चितवन अहिले सारा नेपालको केन्द्रमा छ। खास गरी सत्ता गठबन्धनले माओवादी केन्द्रलाई भरतपुर महानगरको प्रमुख सुम्पिएपछि नेपाली कांग्रेसका रुष्ट नेता जगन्नाथ पौडेल एक्लै चुनावी मैदानमा उत्रिएका छन्। गठबन्धनको सारा शक्ति उनलाई फकाउन लागि परेको छ, तर पनि उनी आफ्नो अडानबाट पछि हटेका छैनन्। यो राजनीतिक रस्साकसी र माथापच्चीले स्थानीय निर्वाचनलाई रोचक बनाएको छ। विस्तृत नवराज पाण्डेबाट। सत्तारूढ दलले स्थानीय तहको निर्वाचनमा तालमेल गरेर प्रतिस्पर्धा गर्ने निर्णय गरेपछि सबैभन्दा बढी चर्चामा छ चितवनको भरतपुर महानगर। गठबन्धनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणुलाई प्रमुख पदको उम्मेद्वार बनाउनु र त्यसको असन्तुष्टि स्वरूप नेपाली कांग्रेसका जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिनुले भरतपुरको नतिजालाई लिएर धेरैको चासो बढेको छ। स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ अहिले राजनीतिको केन्द्र बन्न पुगेका छन्। उम्मेदवारी फिर्ता लिन नमानेका जगन्नाथलाई मनाउन र रेणुलाई जिताउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि गठबन्धनका शीर्ष नेता भरतपुरमा केन्द्रित रहेका छन्।
वैशाख 30 गते 753 स्थानीय तहमा निर्वाचन हुन लागेको हो। त्यसै मध्येको एउटा हो भरतपुर महानगर, जहाँको निर्वाचनलाई लिएर अहिले सर्वत्र चासो छ। त्यति मात्र होइन, सत्ता गठबन्धनले पनि भरतपुरलाई नै प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बुधबार बेलुका भरतपुरमै बास बसे। उनीसँगै काङ्ग्रेसका अर्का नेता रामचन्द्र पौडेल पनि गएका थिए। सत्ता गठबन्धनका तर्फबाट मैदानमा रहेकी माओवादी केन्द्रकी रेणु दाहाल विरुद्ध काङ्ग्रेसका पूर्व सांसद जगन्नाथ पौडेलले उम्मेदवारी दिएकाले उनलाई मनाउने प्रयासका लागि देउवा र पौडेल भरतपुरमा बास बसेका हुन्। पौडेलले बिहिबार बिहान जगन्नाथलाई आफू बसेको होटेलमा बोलाएर उम्मेदवारी फिर्ता नदिए पनि रेणुको पक्षमा विज्ञप्ति निकाल्न भने उनले देउवासँग भेट्न पनि आग्रह गरे। तर जगन्नाथले आफू निकै अगाडि बढिसकेकाले अब रेणुको पक्षमा उभिन नसक्ने जवाफ मात्र फर्काएनन्। प्रचारमा जानुपर्ने कारण देखाएर देउवासँग भेट्नै अस्वीकार गरे। हामीले यो उम्मेदवारी किन गर्नु पर्यो भन्ने बारेमा राष्ट्रिय स्तरमा बहस चलेको छ र यो उम्मेदवारी दिनुभन्दा अगाडि धेरै किसिमको अन्तर्क्रियाहरू हामीले गर्यौं, धेरै प्रकारको छलफल हामीले गर्यौं र हामी त्यो निष्कर्षमा पुगेका हौं। र हामी जुन निष्कर्षमा हामी पुग्यौं, हामीले ठिक बाटो हामीले हिँड्यौं कि हामीबाट कहीँ गल्ती भयो भन्ने बारेमा पनि हामीले आत्मसमीक्षा गर्यौं। वैशाख 12 मा उम्मेदवारी दर्ता गराएदेखि नै जगन्नाथ राजनीतिको केन्द्रमा छन्। उनले उम्मेदवारी दर्ता गराएपछि सबैभन्दा पहिला माओवादी केन्द्रका अध्यक्ष दाहाल चितवन पुगे। काङ्ग्रेसका जिल्ला स्तरीय नेतासँग छलफल गरेर फर्किएपछि दाहालले गठबन्धनको बैठकमा जगन्नाथलाई जसरी पनि उम्मेदवारी फिर्ता लिन लगाउनु पर्ने माग गरे। दाहालको प्रस्तावमा काङ्ग्रेसले फिर्ता लिन दबाब दियो। प्रधानमन्त्री देउवाले वैशाख 14 मा गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठलाई चितवन पठाए। खाँड 2 दिन भरतपुरमै बसे। जगन्नाथलाई उनकै घरमा पुगेर भेटे, तर उम्मेदवारी फिर्ता लिने प्रयास सफल भएन। खाँड 16 गते फर्किए। यसबीचमा दाहालले पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पनि परिचालन गरे। पराजुली जगन्नाथका आफन्त हुन्, तर पराजुलीले मनाउन सकेनन्। उम्मेदवारीको अन्तिम सूची प्रकाशन भएपछि 16 गते बेलुका काङ्ग्रेसका नेता पौडेलले जगन्नाथलाई फोन गरेर तपाईँका कारण गठबन्धन भत्किने भयो भने। वैशाख 17 गते भुइँ कटहर चुनाव चिन्ह पाएका जगन्नाथ मतदाता कहाँ पुगेर भोट माग्न व्यस्त छन्। काङ्ग्रेसका केही पूर्व जिल्ला सभापतिले साथ दिएका उनलाई मनाउने र रेणुको पक्षमा माहौल बनाउने प्रयास पनि रोकिएको छैन। गठबन्धनले बिहिबार भरतपुरमा चुनावी सभा गर्यो, जहाँ देउवा र पौडेलका साथै गठबन्धन दलका अरू शीर्ष नेताहरू सहभागी भए। आज बसेर अलि राम्रोसँग कुरा गरौँ भनेर मैले भने, तर उहाँहरू अलिकति धैर्य राख्न सक्नु भएन। उहाँहरू अलि चाँडै उठेर जान खोज्नुभयो। मलाई लाग्यो म जे तर्क दिँदैछु त्यो तर्कलाई उहाँले तर्कको रूपमा सामना गर्नु तपाईँ तयार हुनुहुन्न जस्तो मलाई लाग्यो। रेणुलाई दोहोर्याएर उम्मेदवारी बनाइएकोमा काङ्ग्रेसका असन्तुष्ट कति कार्यकर्ताले भुइँ कटहरमा छाप लगाउँछन्, त्यो वैशाख 30 पछि थाहा हुन्छ। जे भए पनि उनको उम्मेदवारीलाई गठबन्धनले ठूलो चुनौतीका रूपमा लिएको छ। चितवनबाट प्रकाश सिग्देलको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सत्ता गठबन्धनले आज चितवनको भरतपुरमा चुनावी सभा गर्यो, जहाँ गठबन्धन दलका शीर्ष नेता सहभागी भए। सबैजसो नेताले फुटाउने षड्यन्त्र भए पनि गठबन्धनलाई संघीय चुनावसम्मै निरन्तरता दिने बताएका छन्। ठुलो षड्यन्त्र छ, हेर्नुहोस्, यो गठबन्धन फुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खतम हुन्छ। उहाँहरू पनि कुनै पनि हालतमा यो गठबन्धन फुटाउने षड्यन्त्र भरतपुर चितवनबाट हुनै सक्दैन, हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् न। उहाँको लोकतान्त्रिक अधिकार हो, उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन्। त्यसको फैसला सबैको निम्ति सर्वोपरि हुनुपर्दछ। जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन। जहाँसम्म यो गठबन्धनको कुरा छ, यो राम्रो उद्देश्यले बनाइएको गठबन्धन हो। यसको भविष्यलाई हामीले सुनिश्चित गर्नुपर्छ। रामचन्द्र पौडेलजीले भनिसक्नुभयो कि आगामी चुनाव र तत्पश्चात पनि यसलाई हामीले लिएर जानुपर्छ।
राजनीति सम्भावना र अनिश्चयको खेल हो। यसको अङ्कगणितले ठूला ठूला बैरीहरूलाई पनि एउटै थालसम्म ल्याइदिन्छ। चितवनको त्यस्तै अङ्कगणित भत्काउन जगन्नाथ पौडेल एक्लै मैदानमा छन्। गठबन्धनप्रति असन्तुष्ट कांग्रेस जनको मत उनले आफूतिर कति तान्छन् अहिले भन्न सकिन्न। तर चितवन मात्रै होइन, गठबन्धनका 101 नेताको निन्द्रा भने उडाइदिएका छन्। त्यसैले पनि यो निर्वाचन देशकै चासोमा छ। डडेलधुरामा मुख्य निर्वाचन अधिकृतले मन लाग्दै गरेको आरोप लगाउँदै मतदान केन्द्र र स्थलमा खटिने कर्मचारीले असन्तुष्टि जनाएका छन्। स्थानीय तहको निर्वाचनमा खटिने कर्मचारीले वरियता अनुसार नराखिएको र कतिपयको नाम रातारात सूचीबाट हटाइएको भन्दै आपत्ति जनाएका हुन्। मतदान अधिकृत र सहायक अधिकृतलाई आजदेखि तालिम दिन थालिएको छ। तल्लो वरियताका कर्मचारीलाई अधिकृत र माथिल्लो वरियताका कर्मचारीलाई सहायक अधिकृत तोकिएको असन्तुष्ट कर्मचारीको गुनासो छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा प्रमुख 3 दलका उम्मेद्वारले तातोपानी नाका सुचारू गर्ने विषयलाई चुनावी नारा बनाएका छन्। नेपाल चीन व्यापारको प्रमुख नाका तातोपानी यही गाउँपालिकामा रहेकाले प्रमुख 3 दलका सबै उम्मेद्वार एउटै नारा बोकेर निर्वाचनमा हुमिएका छन्। नाका पूर्ण रूपमा सञ्चालनमा नआउँदा स्थानीयको आय स्तरमा नै असर परेको छ। नेपाललाई मध्यम आययुक्त देशमा स्तरोन्नति गर्ने सरकारको लक्ष्यमा सघाउन अमेरिकाले 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। अनुदान सहयोग सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल र अन्तर्राष्ट्रिय विकासको लागि अमेरिकी सहयोग नियोग USAIDका निर्देशक सेपिद देह केवंशले हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार USAIDले सहायता रकम 5 वर्षभित्र उपलब्ध गराउनेछ। निर्देशक केवंशले सहायताबाट नेपालको सामाजिक आर्थिक उन्नयनमा योगदान पुग्ने विश्वास व्यक्त गरे। सहयोग रकम गुणस्तरीय शिक्षा एवं स्वास्थ्य प्रणाली, दिगो ऊर्जा र कृषि विकासमा खर्च गरिनेछ। सहायता रकमलाई सरकारको बजेट प्रणालीमा अभिलेख गरेर खर्च गरिने मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से 16 महिना यताकै न्यून बिन्दुमा झरेको छ। नेप्से आज 37 अङ्कले घटेर 2238.62 बिन्दुमा कायम भएको छ। जुन 2077 पुस 26 पछिको न्यून बिन्दु हो। त्यो दिन नेप्से 2235 बिन्दुमा थियो। त्यसयता लगातार बढेर 2078 भदौ 3 गते 3227 अङ्कमा पुगेको नेप्से 2078 मङ्सिर 27मा 2260 सम्ममा झरेर फर्किएको थियो। बैंकिङ प्रणालीमा लगानीयोग्य रकम अभावले ब्याजदर महँगो भएको कारण शेयर बजार केही महिना यता प्रभावित छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बुधबार ब्याजदर थप बढ्न सक्ने सङ्केत गरेपछि बजार आज थप घटेको लगानीकर्ताको बुझाइ छ। आज 188 कम्पनीको शेयर मूल्य घट्यो भने 1 अर्ब 66 करोडको कारोबार भयो। रुसले मारियोपोलको एजोमस्टाल स्टिल उद्योगमा आक्रमण जारी राखेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राष्ट्रसङ्घसँग उद्धारका लागि अपिल गरेका छन्। स्टिल उद्योगमा उद्धार कार्य भइरहेकाले रुसलाई तुरुन्तै आक्रमण रोक्न लगाउन जेलेन्स्कीले राष्ट्रसङ्घलाई आग्रह गरेका हुन्। लगत्तै रुसले उद्धार कार्यका लागि 3 दिन युद्धविराम गर्न तयार भएको बताएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले रुस र युक्रेनको भ्रमण गरेपछि राष्ट्रसङ्घको समन्वयमा उद्धार कार्य अघि बढाइएको थियो। हालसम्म 150 जना गैर सैनिकको उद्धार गरी युक्रेनी सेनालाई जिम्मा लगाइएको छ। 200 नागरिक उद्धारको पर्खाइमा छन्। अमेरिकामा निरन्तर मूल्य वृद्धि भएपछि अर्थतन्त्र सन्तुलन गर्न केन्द्रीय बैंकले ब्याज दर बढाएको छ। अमेरिकाको संघीय रिजर्भ बैंकले जुन 1 देखि कार्यान्वयन हुने गरी ब्याज दर 0.75 देखि 1% सम्म बढाइने बताएको हो। अमेरिकामा यो 20 वर्ष यताकै उच्च ब्याज दर हो। अमेरिकाले गत मार्चमा पनि ब्याज दर बढाएको थियो। अमेरिकामा मुद्रास्फीति 40 वर्ष यताकै उच्च छ। 8.5% पुगेको मुद्रास्फीति अझै बढ्ने अनुमान गरिएको छ। रुस र युक्रेन बीचको युद्धका कारण अन्य देशहरूमा पनि मूल्य वृद्धि भइरहेको छ। बेलायतको केन्द्रीय बैंकले पनि ब्याज दर बढाउने बताइएको छ। अस्ट्रेलियाले ब्याज दर बढाएर गत 11 वर्ष यताकै उच्च बनाएको छ। भारतको केन्द्रीय रिजर्भ बैंकले पनि 2 दिन अघि ब्याज दर बढाएको थियो।
नासिर याबा हुसेनले 24औं राष्ट्रिय तथा उमेर समूह पौडी प्रतियोगितामा राष्ट्रिय कीर्तिमानसहित 2 स्वर्ण जितेका छन्। उनले 200 मिटर फ्री स्टाइलमा निर्धारित दूरी 2 मिनेट 01.60 सेकेन्डमा पूरा गरे। उनले शिरीष गुरुङले सन् 2015 मा बनाएको रेकर्ड तोडेका छन्। नासिरले 100 मिटर बटरफ्लाईमा पनि स्वर्ण जितेका छन्। 100 मिटर ब्याकस्ट्रोकमा पनि प्रारम्भ भण्डारी पहिलो भएका छन्। उनले 1 मिनेट 13.36 सेकेन्डमा दूरी तय गरे। महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा 13औं साकी रजत विजेता डुबाना लामाले स्वर्ण जितेकी छिन्। उनले 1 मिनेट 20.19 सेकेन्डमा दूरी पार गरेकी छिन्। 2 दिने प्रतियोगिताबाट 16 खेलाडी एसियन खेलकुदका लागि प्रारम्भिक छनौटमा पर्नेछन्। यसबाहेक ओलम्पियन गौरिका सिंह र एलेक्स शाह भने स्वत प्रारम्भिक छनौटमा परेको नेपाल पौडी संघले जनाएको छ। 6औं एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगको महिलातर्फ नेपाल प्रहरीले अपराजित यात्रा कायम राखेको छ। प्रहरीले आज न्यू डायमन्डलाई 25-11, 25-17 र 25-15 ले पराजित गर्यो। प्रहरीको यो लगातार तेस्रो जित हो। अर्को खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई 3-1 को सेटमा हरायो। एपीएफले 3 खेलबाट 6 अङ्क बनाएको छ। पुरुषतर्फ गलकोट स्पोर्ट्स क्लब र हेल्प नेपालले जित निकालेका छन्। गलकोटले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हरायो। हेल्प नेपालले नेपाल प्रहरीलाई 25-23, 25-23 र 25-20 को सोझो सेटमा हरायो। राज्यका कुनै पनि निकायले नियमन नगर्ने भएकाले सहकारीको ठगीले आकाश छोएको छ। यति ठूलो परिमाणमा वित्तीय कारोबार गर्ने सहकारीलाई अहिलेसम्म नियमनको दायरामा नल्याइनुको कारण पनि प्रष्ट छैन। यही रिक्तताको फाइदा उठाएर सहकारीले सोझा साझा बचतकर्तालाई ठग्ने क्रम असाध्यै बढेको छ। बचतकर्ताको 1.5 करोड रुपैयाँ कुम्ल्याएर भाग्ने हेल्प विथ अस सहकारीका सञ्चालक भेटिएका त छैनन्। प्रहरी र सहकारी विभाग पनि अनेक बहानामा पन्छिरहेका छन्। विस्तृत साजना तामाङबाट। सहकारी संस्थामा अहिले कुनै निकायबाट पनि नियमन हुँदैन। संघीयता कार्यान्वयनमा आएपछि नियमनको अधिकार स्थानीय तहमा गयो, तर कर्मचारी अभाव देखाएर स्थानीय तहले नियमनमा चासो दिएका छैनन्। सहकारी विभागले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भनेर हात उठाइसकेको छ। नियमन अभावमा सहकारीमा ठगी भने मौलाउँदै गएको छ। काठमाडौँको चुचेपाटे स्थित हेल्प विथ अस बचत तथा सहकारीका सञ्चालक बचतकर्ताको 1.5 करोड रुपैयाँ भन्दा बढी रकमसहित बेपत्ता भएका छन्। ओखलढुङ्गाकी पार्वती राई काठमाडौँमा टेलरिङ व्यवसाय गर्छिन्। घर खर्चबाट बचेको रकम उनले चुचेपाटे स्थित हेल्प विथ अस बचत तथा ऋण सहकारीमा जम्मा गर्दै आएकी थिइन्। निर्माण क्षेत्रमा संलग्न श्रीमानको कमाई पनि उनले सहकारीमै राख्ने गरेकी थिइन्। बल्ल बल्ल जोडेको 20 लाख रुपैयाँ उनले सहकारीको मुद्दती खातामा राखेको चैत 9 गते 3 वर्ष पुग्यो। अवधि पुगेपछि सामा ब्याज पाइएला भन्ने आशा गरेकी उनी अहिले प्रहरी चौकी धाउन बाध्य छिन्। सहकारी सञ्चालक भागेपछि उनले आफ्नो रकम फिर्ताको प्रयासका लागि प्रहरी चौकी धाउनु परेको हो। अवधि पुगिसकेको थियो। उहाँहरू चाहिँ मेरो हस्बेन्डको काम गर्ने साइडमा गएर दुवैजना त्यहाँको गएर अनि जबरजस्ती उहाँले खुट्टाइ रोक्नुमा गरेर राख्नु हामीले नराख्ने नराख्ने अब त यति भइसक्यो अब नराख्ने भन्दा पनि उहाँले चाहिँ जबरजस्ती रिन्यू गर्न लाउनु भएछ होइन। अनि यो भन्दा अनि रिन्यू गर्न त 3 महिनाको लागि भनेर गर्नुभयो। अब अस्ति मेरो आफ्नो नाममा चाहिँ छुट्टै छ होइन। त्यो छुट्टै भएको चाहिँ अस्ति यो चैत 9 गते अवधि पुग्यो। अनि यसरी मेरो चाहिँ यसरी चाहिन्छ है, मलाई चाहिँ यस्तो गरेर हुँदैन, मलाई चाहिँ टाइम पुग्न बित्तिकै दिनुपर्छ, मैले यस्तो भन्ने कुरा राखेपछि त्यो मेम्बर जुन पैसा उठाउने बहिनीले चाहिँ गएर उहाँ कुरा राख्दाखेरि अहिले यसरी छैन अरे। अर्की बचतकर्ता ओखलढुङ्गाकै अविसा राई हुन्। समय समयमा आफूले मागे जति भुक्तानी पाउने गरेकाले उनले सहकारीलाई अविश्वास गर्न सकिनन्। सहकारीमा राखेको 60,000 रुपैयाँ निकाल्न उनी चैत 13 मा कार्यालय गएकी थिइन्। तर कर्मचारीले चुनावका कारण दैनिक 5,000 रुपैयाँ भन्दा बढी निकाल्न मिल्दैन भने। अहिले सञ्चालक नै फरार रहेको थाहा पाएपछि उनी छाँगाबाट खसे जस्ती भएकी छन्। अब लिएर त अब धेरै नै लग्यो होला, यति धेरै मान्छेहरू छौँ होइन। त्यही हो अब खै कसैको 20 लाख, कसैको अब 9 लाख, कसैले 2 लाख 3 लाख गरेर त अब धेरै लग्यो होला नि त होइन। अनि यहाँ धाएको धेरै भयो। हेर्नु न कसैको सानो बच्चा लिएर आएको छ होइन। यस्तो पानीमा कहिले घाममा त्यही त हो नि। अब त्यो मान्छे जहाँ भए पनि त्यो मान्छे अब निकाल्नु पर्यो होइन। हामीलाई न्याय चाहियो, न्यायको लागि यहाँ धाएको धेरै भयो होइन। सहकारीमा 195 बचतकर्ताको 1 करोड 60 लाख रुपैयाँ थियो। त्यो रकम लिएर अध्यक्ष सन्तोष श्रेष्ठ फरार भएका छन्। उनी उदयपुरको कटारीका हुन्। आफूहरूको रकम डुबेको चाल पाएपछि बचतकर्ताहरू सहकारी विभाग पुगे। विभागले सहकारी आफ्नो नियमनभित्र नपर्ने भनेर प्रहरी कहाँ जान भन्यो, जसका कारण बचतकर्ताहरू महानगरीय प्रहरी वृत्त गौशाला धाइरहेका छन्।
तर प्रहरीले पनि चासो नदिएको उनीहरूको गुनासो छ। पैसा सबै पुरै आएन नि त फिक्समा भएको पैसा, त्यही भएर नि यसरी फिक्समा कति फाइनेन्सहरू भागेको छ। तपाईँहरू यस्तो हो क्या हो, हामी अहिले फाइनेन्स बन्द गर्छु भन्दा अहिले चुनावले गर्दा हो तपाईँहरूको यस्तो पैसा डुब्दैन भन्नुभयो। अन्त ए होला त नि चुनाव लागेको छ पैसा सबै सठी छ भने चाहिँ होला भनेर हामी विश्वास गऱ्यो नि त, त्यही भएर हामी पैसा त्यस्तो भयो। म चाहिँ पेन्टर सम्बन्धी काम गर्छु, खाइ नखाइ जम्मा गरेर त्यही गरौँ भनेर चाहिँ हामीले जर्जममा गरेको। अब यो चोरहरूले चाहिँ खाएर भाग्यो। सन्तोष सुनवार र सन्तोष श्रेष्ठ, सन्तोष सुनवार चाहिँ यो संस्थाको चाहिँ अध्यक्ष छ है, अनि त्यो सन्तोष श्रेष्ठ चाहिँ म्यानेजर रहेछ। उनीहरूको घर कटारी कान्छी बजार त्यहीँ रहेछ। अनि यिनीहरूलाई चाहिँ पानीमा पसे पनि उनीहरूले चाहिँ निकाल्नु पर्यो, हामीले चाहिँ न्याय पाउनु पर्यो। सहकारीमा तालचा लागेको चैत मसान्तदेखि नै हो। काठमाडौँ महानगरपालिकाको सहकारी विभागको अभिलेख अनुसार सहकारी नवीकरण भएको छैन। 2075 असार 25 गते साधारण सभा गरे यता विवरण अद्यावधिक छैन। ठगीका घटना एकपछि अर्को गरी बढे पनि कुनै निकायले पनि नियमनको विषयमा चासो दिएका छैनन्, जसका कारण सहकारी संस्था बचतकर्ताको लगानी हिनामिनाको थलो बनिरहेका छन्। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, स्थानीय निर्वाचन निर्दलीय हुनुपर्छ भन्ने तर्क तपाईलाई कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 86% र गलतको पक्षमा 14% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, करिब 2 खर्ब निक्षेप भएका सहकारीलाई राज्यको नियमनमा नराखिनु कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। केन्द्रीय तथ्याङ्क विभागले आज प्रादेशिक लेखा अनुमान सार्वजनिक गर्यो, जसमा कुन प्रदेशमा कति आर्थिक वृद्धि हुन्छ र त्यसले कुन कुल ग्राहस्थ उत्पादन जीडीपीको आकारबारे प्रक्षेपण गरिएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जीडीपीको आकार र आर्थिक वृद्धि दरका आधारमा बागमती प्रदेश सबैभन्दा अगाडि देखिएको छ। जीडीपीको आकारमा चौथो नम्बरमा रहेको मध्य प्रदेशमा यो वर्ष सबैभन्दा कम आर्थिक वृद्धि हुने विभागको प्रक्षेपण छ। यो आर्थिक वर्ष मुलुकको जीडीपी 48 खर्ब 52 अर्ब पुग्ने सरकारी अनुमान रहेकामा त्यसमा 36.9% हिस्सा बागमती प्रदेशको हुनेछ। त्यो भनेको बागमतीको जीडीपी 17 खर्ब 19 अर्ब रुपैयाँ बराबर हुन्छ भनेको हो। विभागले बिहिबार सार्वजनिक गरेको प्रादेशिक लेखा अनुमान अनुसार जीडीपीका आधारमा प्रदेश 1 दोस्रो नम्बरमा हुनेछ। जीडीपीमा प्रदेश 1 को हिस्सा 15.7 र लुम्बिनीको 14.1% हुनेछ। मधेसको 13.2, गण्डकीको 8.9 र सुदूरपश्चिमको 7% हिस्सा रहने प्रक्षेपण छ। विभागले जीडीपीमा कर्णालीको हिस्सा सबैभन्दा कम 4.1% रहने अनुमान गरेको छ। आर्थिक वृद्धि दर पनि बागमतीमै बढी हुने प्रक्षेपण छ। अर्थतन्त्रको आकार सबैभन्दा कम रहेको कर्णाली वृद्धि दरका आधारमा तेस्रो स्थानमा रहनेछ। बागमतीमा 6.74, गण्डकीमा 6.17, कर्णालीमा 5.47, प्रदेश 1 मा 5.41 र लुम्बिनीमा 5.36% आर्थिक वृद्धि हुने अनुमान छ। आर्थिक वृद्धिका आधारमा सुदूरपश्चिम 6औं नम्बरमा रहनेछ। मध्य प्रदेशको वृद्धि भने सबैभन्दा कम 4.82% मा सीमित हुने अनुमान छ। गत आर्थिक वर्ष गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम थियो। पर्यटन क्षेत्रमा भएको सुधारले
यसपालि गण्डकीको आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको हो। बागमतीमा थोक तथा खुद्रा व्यापार र अन्य 6 प्रदेशमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी हुने विभागले बताएको छ। कोभिड महामारीले चीन लगायतका औद्योगिक मुलुकमा लकडाउन गरिनु र संसारभरको व्यापार चक्रमा अवरोध आउनुले विश्व बजारमा महँगी चुलिएकै थियो। त्यसपछि सुरु भएको रुस युक्रेन युद्धले सिंगै संसारलाई मूलतः खाद्य पदार्थको महँगी र खाद्य सङ्कटतिर धकेलेको छ। विश्वले अहिले खानेतेलको सङ्कट भोग्न थालेको छ। यसको प्रत्यक्ष असर नेपाल र भारत जस्ता मुलुकले बढी भोग्नुपर्नेछ। युक्रेन र रुस युद्धमा आम्ने सामने नहुन्जेलसम्म हाम्रा लागि ती देशले खासै महत्त्व राख्दैनथे। कृष्ण सागरदेखि उत्तरको यो भूभागले हाम्रो भान्सामा असर पार्छ भन्ने अनुमानै थिएन। तर युद्ध सुरु भएपछि यसको मार नेपालमा पनि परेको छ। युद्धले पेट्रोलियम, प्राकृतिक ग्यास र खाद्य पदार्थको विश्वव्यापी महँगी बढाउन ठूलो भूमिका खेल्यो। अहिले महँगीको बढी मार युरोपले भोगिरहेको छ। जर्मनीमा मूल्य वृद्धि गत महिना 30% पुगेको थियो। यो त्यहाँको सरकारले महँगीको तथ्याङ्क राख्न थालेको 73 वर्ष इतिहासमै सबैभन्दा बढी हो। त्यहाँ इन्धनको भाउ अघिल्लो वर्षभन्दा 84% बढेको छ। युरोपको समग्र मूल्य वृद्धि 7.5% नागेको छ। यो युरोपेली सङ्घ गठन भए यताकै उच्च हो। अमेरिकामा उपभोक्ता मूल्य वृद्धि 8.5% पुगेको छ। यो पनि 40 वर्ष यताकै उच्च हो। संसारको सबैभन्दा ठूलो खाद्य तथा पेय पदार्थ उत्पादन गर्ने कम्पनी नेस्लेले आफ्ना उत्पादनहरूको भाउ एकैपटक 8.5% सम्म बढाइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा मकैको भाउ 9 वर्ष यताकै उच्च भइसकेको छ। गहुँको मूल्य दोब्बर बढिसकेको छ। विश्व बजारको 1/4 भन्दा बढी गहुँ रुस र युक्रेनले मात्रै निर्यात गर्थे। यसले संसारभर खाद्य सङ्कट आउन सक्ने प्रक्षेपण हुन थालेका छन्। सबैभन्दा ठूलो सङ्कट चाहिँ खाने तेलमा देखिएको छ। खाने तेलका लागि मुख्यतः पाम, भटमास, तोरी र सूर्यमुखी प्रयोग हुन्छन्। सबैभन्दा ठूलो पाम उत्पादक देश इन्डोनेसियाले वैशाख 15बाट यसको निर्यात रोकेको छ। इन्डोनेसिया एक्लैले विश्वव्यापी पाम तेल उत्पादनको 60% हिस्सा ओगट्छ। दोस्रो ठूलो पाम उत्पादक मलेसियामा पनि कोभिडका कारण मजदुर समस्या झेल्नु पर्दा उत्पादन घटेको छ। सूर्यमुखीको सबैभन्दा ठूलो उत्पादक युक्रेन र रुस युद्ध लडिरहेका छन्। युक्रेनले लगभग 60 र रुसले 25% सूर्यमुखी उत्पादन गर्छन्। संसारमा सबैभन्दा बढी भटमास चीन, अमेरिका, ब्राजिल र अर्जेन्टिनाले उत्पादन गर्छन्। पछिल्ला वर्ष जलवायु परिवर्तनको असरले ल्याटिन अमेरिकामा देखिएको खडेरीका कारण भटमासको विश्वव्यापी उत्पादन घटिरहेको छ। सबैभन्दा बढी तोरी उत्पादन गर्ने क्यानाडाले पनि पोहोरको खडेरीकै असर भोगिरहेको छ। पाम तेल संसारमा सबैभन्दा सस्तो खाने तेल भए पनि इन्डोनेसियाले प्रतिबन्ध लगाउनासाथ एसियामा 50% सम्म भाउ बढेको छ। बेलायतले खाद्य तेलको बिक्रीमा सुपरमार्केटमै कोटा लगाउन थालेको छ। जर्मनी, इटली, टर्की र स्पेनले पनि खाद्य तेलको खपत घटाउने नीति लिएका छन्। नेपालमा सधैँभरि तिहारका बेला महँगिने खाने तेलको भाउ अहिले तिहारभन्दा महँगो भएको छ। गएको कार्तिकमा 330 रुपियाँसम्म पुगेको तोरीको तेलको मूल्य अहिले लिटरमै 375 रुपियाँ पुगेको छ। तिहारताका प्रति लिटर 300 रुपियाँमा पाइने सूर्यमुखी तेल अहिले 350 रुपियाँ नागेको छ। भटमासको तेलको भाउ 6 महिनामा 50 रुपियाँ बढेर प्रति लिटर 320 रुपियाँ पुगेको छ। यो मूल्य वृद्धि यतिमै रोकिने देखिँदैन। हामीले खाइरहेको तेलको गुणस्तर र शुद्धतामा अनेकौं शङ्का र प्रश्न त छँदैछन्। अब यसको महँगो मूल्य पनि हरेक घरका लागि नयाँ समस्या भएको छ। संसारमै सबैभन्दा बढी खाने तेल उपभोग गर्ने भारतमा यस्तो तेलको उपभोग कम गर्न तारेका खानाको उपभोग घटाउने बहस सुरु भइसकेको छ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 10 खेलाडी र प्रशिक्षक बीचको विवाद समाधानका लागि मात्र 1 सदस्यीय समिति गठन गर्यो। त्यो पनि 15 मिनेटभन्दा बढी टिक्न सकेन। हिजो अखिल नेपाल फुटबल सङ्घ एन्फाको आधिकारिक वेबसाइटमा 10 राष्ट्रिय खेलाडीको विवादका विषयमा छानबिन गर्न भिक्टर राणाको 1 सदस्यीय समिति गठन गरेको सूचना राखिएको थियो। सो खबर करिब 15 मिनेट वेबसाइटमा देखियो, तर त्यसपछि उक्त सूचना वेबसाइटबाट हटाइएको छ। एन्फाले 10 खेलाडी र प्रशिक्षक बीचको विवाद समाधानका लागि गठन गरेको 1 सदस्यीय समितिले 1 साताभित्र निष्पक्ष छानबिन गरी सल्लाह दिने भनेर खबरमा उल्लेख थियो।
तर 15 मिनेटमै समिति गठनको खबर वेबसाइटबाटै गायब भयो। यस विषयमा इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खबर गलत भएको र केही समयमा सच्चिएर आउने बताएका थिए, तर त्यो खबर सच्चिएर आएन। यस विषयमा इन्फा महासचिव इन्द्रमान तुलाधरसँग जिज्ञासा राख्दा बोर्ड बैठकले निर्णय गर्ने बताए। अध्यक्षले पनि अब कार्यसमितिका साथीहरूले धेरै कुरा उठाउनु भएको हुँदा अब विकल्पका रूपमा कार्यसमिति बैठक नै बोलाउने हो कि भन्ने हामी तयारीमा छौँ हैन। छोटै समयमा चाहिँ हामीले एउटा कार्यसमितिको आपतकालीन समिति बोलाएर यसलाई चाहिँ अब मिल्छ भने अब त्यहीँबाट केही सोलुसनहरू निकाल्ने, होइन भने त्यहीँबाट चाहिँ एउटा समिति बनाएर चाहिँ थोरै समयको समय दिएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ निकास दिने भन्ने कुरा चाहिँ त्यो तयारीमा चाहिँ अहिले हामी छौँ। विवादको विषय गम्भीर बनिरहेको बेला अध्यक्ष कर्मा छिरिङ शेर्पाले हचुवाको भरमा एकल निर्णय गरेको बुझिन्छ, जसलाई कार्यसमितिले विरोध गरेपछि खबर हटाइएको थियो। यो घटना इन्फाबाट राष्ट्रिय खेलकुद परिषद हुँदै सिंहदरबारसम्म पुगिसकेको छ। इन्फाको लापरवाहीले घटना थप पेचिलो बन्दै गएको छ। 2-3 दिनमा आकस्मिक बोर्ड बैठक बस्ने बताइएको छ। खेलाडीहरू इन्फा धाउने क्रमले आज पनि निरन्तरता पायो। इन्फा एक साताभन्दा बढी मौन बसेर घटनालाई सहज रूपमा लिँदा बाहिरका खेलाडीहरूले अब एएफसी एसिया कप गुमाउने लगभग निश्चित भएको छ। व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ नि उहाँहरू टिममा पर्न चाहिँ अप्ठ्यारो छ हैन। अब अर्कै नयाँ कोचै राख्यो भने पनि अप्ठ्यारो छ हैन। फुटबल टिममा त हामी सबैले बुझेकै छौँ नि हैन। नयाँ टिम आएर पनि फेरि त खेलाडीहरू जान गाह्रो छ। यही कोच हुँदाखेरि त अब अत्यन्तै गाह्रो देखाएको छु मैले हैन। त्यसैले खेलाडीलाई पनि गाह्रो देखाएको छु, कोचलाई पनि गाह्रो देखाएको छु भन्दाखेरि गहन विषय भएको हुँदा चाहिँ यसलाई हामी गहन तरिकाले छलफल चाहिँ गर्नुपर्छ। छानबिन समिति गठन गरेर सो समितिले राय सुझाव दिएपछि इन्फाले यस विषयमा निर्णय गर्न पक्कै समय लाग्नेछ। खेलाडीहरू पनि एसिया कप छनौट गुमाउनेमा मानसिक रूपमा तयार भइसकेका छन्। उनीहरू आफूमा लागेको दाग मेटाउन मात्र चाहन्छन्। अब हामीलाई अहिले जुन किसिमको दाग लागिएको छ हैन, अब त्यो दाग बोकेर चाहिँ अब नेसनल टिममा खेल्नु चाहिँ सकिँदैन भनौँ। अब देशको लागि अब खेल्नु नपाउँदा चाहिँ अभियसली दुःख त लागिहाल्छ। अब बच्चैदेखि एउटा नेसनल टिममा खेल्ने भनेर एउटा सपना बोकेर कुनै पनि प्लेयर अगाडि बढेको हुन्छ हैन। सो अब देशको लागि खेल्नु नपाउँदा त साह्रै दुःख नै लाग्छ। खेलाडी भन्छन् क्याम्प छाड्न प्रशिक्षकले भनेका हुन्, प्रशिक्षक भन्छन् खेलाडीले आफै क्याम्प छाडेका हुन्, तर पनि मैले माफी दिए। इन्फा भने यो घटनामा मुखदर्शक मात्र भएको देखिन्छ। सायद इन्फाले यो विषयलाई गम्भीरतापूर्व लिएको छैन, तर यो घटना खेलाडीको भविष्यसँग जोडिएको छ। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। रेणु दाहाललाई जिताउन सत्ता गठबन्धनका शीर्ष नेता भरतपुरमा, स्वतन्त्र उम्मेद्वार पौडेललाई मनाउने प्रयास अझै असफल। 3 महिनादेखि प्रधानमन्त्री सिंहदरबार गएनन्, अधिकांश मन्त्री पनि उनकै पथमा। प्रहरी महानिरीक्षक बडुवा विरुद्ध पोखरेलको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश अस्वीकार, सिंहलाई काम गर्न बाटो खुल्ला। चालु आर्थिक वर्षको प्रदेशगत कुल ग्रास्त उत्पादन वृद्धि दर सार्वजनिक, आर्थिक वृद्धिमा बागमती अगाडि, मध्य प्रदेश सबैभन्दा पछाडि। र खेलाडी प्रशिक्षक विवाद छानबिनका लागि एन्फाले गठन गरेको समिति 15 मिनेट भन्दा बढी टिकेन, अब बोर्ड बैठकले निर्णय गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.